संसदीय व्यवस्था मार्फत नै जनताको जनवाद ल्याउने कल्पनाले मदन भण्डारीले जनताको बहुदलीय जनवाद घोषणा गरेका थिए। मार्क्सवादी संसदीय व्यवस्थाका हिमायती भण्डारीले तत्कालीन राजा वीरेन्द्रलाई चुनाव लड्न हाँक नै दिएका थिए। भण्डारीको जबबाट नै प्रशिक्षित केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत संसद विघटन गराए। नेपाली इतिहासमै पहिलो पटक कम्युनिस्ट पार्टी बहुमत सहित संसदमा सुविधाजनक अवस्थामा थियो। सुविधालाई लत्याउँदै जनादेशलाई कुल्चिँदै प्रशिक्षित राष्ट्रपति र प्रधानमन्त्रीले संसद विघटन गरे। संयोग नै मान्नुपर्छ, 60 वर्ष अगाडि महेन्द्रले संसद विघटन गर्दा पनि पुस महिना नै रोजेका थिए। प्रशिक्षित प्रधानमन्त्री र राष्ट्रपतिले 60 वर्ष पछाडि संसद विघटन गर्दा पनि पुस नै रोजे। 2017 सालमा 2007 सालको क्रान्तिले जन्माएको प्रजातन्त्र शिशु नै थियो। राजा महेन्द्रले 1 पुस 2017 मा शिशु प्रजातन्त्रको घाँटी न्याक्दै संसद विघटन गरे। राणाहरूले जनता मात्र होइन, राजालाई समेत खोपीमा बन्द गरेका थिए। आफूलाई खोपीबाट मुक्त गराएको प्रजातान्त्रिक व्यवस्थामाथि नै दगा गरे महेन्द्रले। राजनैतिक दलमाथि प्रतिबन्ध लगाए, नेताहरूलाई बन्दी बनाए। 1 पुसमा जारी घोषणामा राजा महेन्द्रले नेपालमा संसदीय व्यवस्था अफाप सिद्ध भएको घोषणा गरेका थिए। 60 वर्ष अगाडि महेन्द्रले गरेको घोषणालाई आज प्रधानमन्त्री र राष्ट्रपतिले फेरि एकपटक पुष्टि गरे। आफ्नो बहुमत रहेको संसद नै प्रधानमन्त्री ओलीलाई असफल जस्तो लाग्यो। पार्टीका आन्तरिक दाउपेचमा आफूलाई बलियो साबित गर्न ओलीले संसदीय व्यवस्थाको बलि चढाए। संसदीय व्यवस्थालाई एकपटक फेरि असफल करार गरे। नागरिक मत, जनादेश र बहुमतलाई उनले संसदीय व्यवस्थाका कमजोरीका रूपमा साबित गरेर देखाए। 2007 सालदेखि नै नेपालमा बारम्बार संसदीय व्यवस्थालाई असफल करार गरिँदै आइएको छ। बारम्बार संसदीय व्यवस्थामाथि प्रहार गरिन्छ, संसदीय व्यवस्थालाई असफल बनाइन्छ। संसदीय व्यवस्थाका लागि लामो सङ्घर्ष गरेकाहरू नै संसदीय व्यवस्थालाई मूर्छित पार्छन्, असफल पार्छन्। 2017 मा राजा महेन्द्रले हरण गरेको संसदीय व्यवस्था 2046 मा बिउतियो। संसदीय व्यवस्थाका दाउपेच सुरु हुनै लागेका थिए। तत्कालीन नेकपा माओवादीले संसदीय व्यवस्थाका विरुद्ध नै युद्ध घोष गर्यो। 2052 सालबाट संसदीय व्यवस्था विरुद्ध माओवादीले चालेको युद्ध 2063 सालमा संसदीय व्यवस्थामा नै आएर सकियो। माओवादी संसदीय व्यवस्थामा नै आउन तयार भयो। माओवादीलाई संसदीय व्यवस्थामा नै ल्याउने प्रमुख घटना 19 माघ 2061 सालमा राजा ज्ञानेन्द्रले गरेको कू थियो। त्यस दिन उनी आफैले संसदीय व्यवस्था समाप्त पारेका थिए, संसदीय व्यवस्थालाई नै असफल पारेका थिए। आफ्ना बुबा महेन्द्रले चाहिँ उनले पनि संसदीय व्यवस्था असफल र अफाप भएको करार गर्दै संसदीय व्यवस्था खारेज गरेका थिए। संसदीय व्यवस्थाबाट बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारलाई हटाई प्रत्यक्ष निरङ्कुश शासन व्यवस्था लादेका थिए। राजनैतिक दलका नेतालाई नजरबन्दमा राखिएको थियो, तर यो अवस्था धेरै दिन रहन सकेन। ज्ञानेन्द्रको यो कदमले जनयुद्ध चलाइरहेको माओवादी र संसदवादी दलहरूलाई एकजुट बनायो। ज्ञानेन्द्रको यही कदमले 2062-63 को आन्दोलन चर्कियो। 238 वर्षे राजतन्त्र इतिहासमा सीमित भयो। त्यसपछि पनि संसदीय व्यवस्था सहज बाटोबाट भने हिँडेन। त्यही असहजताको निकास संसद विघटनमा आएर भयो। पहिलो संविधान सभा विघटन 14 जेठ 2069 ले संसदीय व्यवस्थाको बाटो सहज छैन भन्ने संकेत गरिसकेको थियो। त्यसबीचमा भएका विभिन्न राजनैतिक दाउपेचले त झन् संसदीय व्यवस्थाको कुरूपता उदाङ्गो पारिसकेका थिए। दोस्रो संविधान सभाबाट जारी संविधान र त्यसपछि भएका निर्वाचनले तत्कालीन वाम गठबन्धन हालको नेकपालाई सुविधाजनक बहुमत दियो। त्यो गठबन्धनमा दुई पृथक शक्ति थिए।
ओली संसदीय व्यवस्था मार्फत नै जनवाद ल्याउनुपर्छ भन्ने विचारबाट प्रशिक्षित थिए। यता पुष्पकमल दाहाल प्रचण्ड भने संसदीय व्यवस्था नै गलत हो भन्ने विचारधाराबाट प्रशिक्षित थिए। तर दुर्भाग्य, संसदीय व्यवस्थाको ओकालत गर्ने ओली नै संसदीय व्यवस्था असफल पार्न लागे। केपी ओली नेतृत्वको तत्कालीन एमाले र प्रचण्ड नेतृत्वको माओवादी दुवैले संसदीय पद्धति स्वीकारेका थिए। केही राजनीतिक विषयमा भिन्नता भए पनि व्यवस्थाको हकमा भने दुवै उस्तै थिए। यो व्यवस्थालाई उपयोग मात्र गर्ने होइन, यसै मार्फत समाजवाद हुर्काउने उद्देश्य पनि सुनाए। तर सत्य के हो भने ओली वर्तमान व्यवस्थाको पक्षमा कहिले थिएनन्। प्रारब्धले संघीयता, नयाँ संविधान र संसदीय व्यवस्था लागू गर्ने स्थानमा पुगे पनि उनी यी व्यवस्थाको पक्षमा भने कहिल्यै थिएनन्। ओलीले संघीयतालाई बैलगाडासँग तुलना गरेर बोलेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा भेटिन्छ। ओलीको बोली र व्यवहार दुवै वर्तमान व्यवस्था विरोधी छ। ओलीले बारम्बार वर्तमान व्यवस्था विरुद्ध बोलिरहँदा राजनैतिक विश्लेषक आनन्दराम पौडेलले गत वर्ष भनेका थिए, यो शुभ सङ्केत होइन है। र नभन्दै ओलीले संसद विघटन गराएर देखाइ छाडे। संसारभर सफल मानिए पनि नेपालमा भने संसदीय व्यवस्थालाई बारम्बार असफल बनाइन्छ। संसदीय व्यवस्थालाई बलियो मजबुत बनाउनु पर्ने स्थानमा हरेक पटक संसदीय व्यवस्थाका विरोधी पुग्छन्। संसदीय व्यवस्था नरुचाउने व्यक्ति संसदीय व्यवस्था कार्यान्वयन गर्ने स्थानमा पुग्छन्। राजा महेन्द्र, ज्ञानेन्द्र र ओली तीनैजना संसदीय व्यवस्थाका हिमायती होइनन्। ओली संसदीय मार्क्सवादबाट प्रशिक्षित भए पनि उनी यथार्थमा संसदीय व्यवस्थाका पक्षधर होइनन्। संसदीय व्यवस्थाको सुन्दर पक्ष भनेको यो व्यवस्थाको विरोधी पनि यो व्यवस्थाको उच्च तहमा पुग्न सक्छ। कुरूप पक्ष पनि यही हो। यसका विरोधीहरू नै यो व्यवस्थाको उच्च तहमा पुगेपछि सम्पूर्ण संसदीय व्यवस्थालाई नै गलत साबित गर्छन्। आफ्नो असफलता ढाकछोप गर्न संसदीय व्यवस्थालाई नै असफल बनाउँछन्। प्रजातन्त्रको हत्या गर्छन्, संसदीय व्यवस्थाको अपहरण गर्छन्। केपी शर्मा ओली र विद्यादेवी भण्डारीले पनि यसपटक यही गरे। आफ्नो असफलता लुकाउन, आफ्नो अहम तुष्ट गर्न सम्पूर्ण संसदीय व्यवस्थालाई नै असफल बनाए। संसदले औपचारिकता पुर्याएर चुनेको व्यक्तिले सिङ्गो व्यवस्थालाई आफ्नो इसारामा चल्न सक्ने बनाउनु नै संसदीय व्यवस्थाको कमजोरी पो हो कि? एउटा व्यक्तिको स्वार्थ र सनकमा असफल हुने संसदीय व्यवस्थाको बुनियादमै पो केही गल्ती छ कि?